सो केटा हाम्रो च्यानलमा 1200 पुग्ला छ 1 सब्सक्राइबर छ मात्रै भिडियो चाहिँ निकाल्ने मन थिएन तै पनि निकालिदिएको बिकज एकजना केटाहरूसँग मेसेज गर्नेहरू भिडियोको लागि तपाईँहरूको खाएको रोज भने मलाई पारेको भए हुन्थ्यो तपाईँहरूको पैसा मलाई दिनुभएको थियो मैले खाइदिएको So what's up people, welcome back to my brand new video and this is your like ready with its brand new video. So आजको सिन के छ भने आज चाहिँ भान्जाको कपाल काट्नको लागि जानुपर्ने हुन्छ र जुन पहिलो हेयर कट हुन्छ त्यो चाहिँ अब भनौँ न फर्स्ट टाइम कपाल काट्दाखेरि मामाले काट्नुपर्छ क्या सो अब जान लागेको हो सो पहिला जाऊँ है ढिला भइसक्यो गाडी खेलिरहेको छु है Ase champa jinana pangweka jichangwo line yabrena pangcheka ase champa jinana pangweka o champa gunawana manaji ko kweka Jigo to latte jo ban samulagi beka ase champa jinana pangweka ase Naya fashion in the house. Oh sister. Quick, face up, quick. Ase chomba tadwane mudeja judo sansare sumhe maruka chaji guri dai chai jigo sansara chai jigo sansara लगभग 1 बजिसक्यो अब घर जानुपर्ने हुन्छ अब यहाँ पछि थाहा छैन के हुन्छ अब कहीँ गइए सबै जोडिन्छ नत्र यति मात्रै आउने भयो सब भिडियो Sup everybody, I am very hot today because of this fucking beach, or not beach, we need it. I am very hot today. ये ब्रो कति गर्ने भएर तर ज्याकेट लाएर आएको छु अहिले घरबाट निस्किन आउँदाखेरि हल्का बाटो लागिरहेको थियो पानी पर्दा फिल भइरहेको थियो मेरो त झर्छ होला हौ यो अब म तिमी थाहा पा म दिन्छु यो जम्पल अहिले यसो हामी ग्यान्डीतिर घुम्न लागिरहेछौँ होइन बिकज सुजनको केस मगाएको थियो दराजबाट त्यो आएको छैन क्या सो यो भिडियो चाहिँ 10-15 दिनपछि आउँछ र हिजोको भिडियोमा एड गरिदिन्छु हामी भने यहाँ दराजको पर्खाइमा छौँ हामी र ग्यान्डी डुल्दैछौँ हामी कलेज जान्ला छौँ बिकज हाम्रो एडमिट कार्ड दिनुपर्ने हुन्छ भोलिबाट बोर्ड एक्जाम छ र अब हामी गीत गाएर अब डुलिरहेछ केटाहरूलाई ब्याग दिने सोच एकदम ब्याग दिने पोजिटिभ छ केटाहरू ब्याग फर्स्ट सेमको ब्याग दिने मन छ केटाहरूलाई होइन यो गर्नु बेला चाखाइदिनु साथीहरू चाइनिज मोबाइलको ब्रान्डै घट्छ रेप्सी ल्याएर त्यही भने तर पछाडि प्याज भयो त्यहाँ चाहिँ त्यही भनेर यस्तो रेप्सी नराम्रो भन्नु होइन है रेप्सी राम्रो छ पन्टा हालिरहेको छ मैले हेरेँ मैले उसलाई पठाएको थिएँ कि सो केस चाहिँ आइसक्यो सुझाव दिन जान्छ भने चाहिँ एकछिन बस्नुपर्ने हुन्छ सिओसीको काम के भनौँ कतितिर जानुपर्ने हुन्छ कस्तो गर्ने हो
गर्मी के खाए सो केटा हाम्रो च्यानलमा 1200 लाग्छ 1200 पुग्नु लाग्छ 1 सब्सक्राइबर छ मात्रै सब्सक्राइब हाल्दै एक मात्र भएको छ म बढाइदिएँ गरे हैनस् गरे हैन म गरेछ गरा गरा न होला हल्का त सबै पाइपेर साथी अनबक्सिङ अनबक्सिङ नक्सै मेरो भाइ हुन्छ भने स्ट्यापले हाल्छ भाइ दुईटा सर गाइज इट्स अनबक्सिङ टाइम अनबक्स हान्नुपर्ने हुन्छ तर प्याकेजिङ राम्रो छैन अनबक्सिङ के काम केस मान्नुलाई गएर केस हाल्नुपर्छ प्याकेजिङ राम्रो भएन भने के हालेर पठायो टिकट छ क्या किन्दै 50% के हो 50% अफ थियो के हो है टाची नेक्स्ट टाइम अब गर्दाखेरि होइन के यो देखायो भने 15% अफ हुन्छ नेक्स्ट टाइमको लागि पैसा हेरौँ न जति यस्तो कता फुट्ने खालको छ कि ठिक छ त केस साउलाई मन परेपछि पुग्यो त हामीलाई बात भन न जसको केस छ उसको मन पऱ्यो त्यति पुग्यो त सेम हो टाची एउटै हो एउटै काइन्ड त्यो कलर चाहिँ हल्का फरक छ त्यो डिस्प्ले गर्दाखेरि भयो होला सेम ब्रो सेम हो त्यो कलर मात्रै फरक छ क्या छस्के जति हाल्छ उनीहरूलाई के थाहा नि अब मतलब ठ्याक्कै हेरेर चाहिँ थाहा थिएन होला मलाई चाहिँ होइन अब तर हेरेपछि थाहा हुन्छ क्या तर कसले चाहिँ नहेरे होला र तैँले हेरेको थिएन नाम सब हेरेको हो के हेरेर त्यो नाटो लाटो बुझ्नु भन्दा ल एनआर त्यो लाटोको के नाम भन्दा ल लाटो नाटो उजुमाकी त्यही मात्र हो त्यही त हो नि अलि र उसलाई थाहा छैन अब उजुमाकी त सासकीसँग बिगार्छ नि त के गर्छ बिलाको सस्के एउटा क्लासमा एउटा वाटरफलमा एउटा कहाँ अब त्यो लागि के सल्लाह गर्दाखेरि 50% ओ साथी मौसम यति भइदिएको भए क्या मजा आउँथ्यो वान अफ द बेस्ट डेटिङ स्पट साथीहरू आउनु डेटिङ स्पट कस्तो कुरा भन्नु हुँदैन मैले ओइ होला साथी हामीहरूले बाइक यहाँ पार्क गरेको सो एउटा कलेजतिर लाग्नुपर्ने हुन्छ पर्ने हो तर 2 बजिसक्यो क्या थाप्नु मात्र भन्न साथी उयो त म लगिहाल्छु नि साथी बिस्तारै एक्जाम नै दिनु छ नि मेरो क्याप लिएर आइज साथी एक्जाम दिनु छ नि बिस्तारै साथी हो दीक्षा तिमी नजाने तिमी छुट्यो त तिमी छुट्यो भने दीक्षा बिस्तारै गएको साथी एक्जाम दिनु छ ठिकै छ ओइ सकियो आजको के कस्तो सबै सकियो मतलब टक्क मिठाई सिठाई खाएर पठाइदियो म सबले कुरिरहेको थिएँ क्या किन कुऱ्यो होला भन्दाखेरि मिठाई सिठाई हालेर टिका सिका लगाएर टक्क पठाइदियो अब हामी जानुपर्ने हुन्छ मेरो साथीहरू मर्ला मर्यो
सो जब हामी बौद्धिक आइपुगिसकेका छौँ यहाँबाट माथि जाने हो भने हाम्रो सूर्य चौधरी बाटो यहाँ विष्णुदार भनेर क्या सो यहाँबाट हाम्रो बौद्धिक जाने बाटो यहाँ तल होइन एउटा माथि जाने होइन यहाँबाट मिल्छ त मिल्छ यहाँबाट सो भिडियो चाहिँ निकाल्ने मन थिएन तै पनि निकालिदिएको बिकज एक दुईजना केटाहरू छन् मेसेज गर्नेहरू भिडियोको लागि होइन सो अब एकछिन बस्नुपर्ने हुन्छ र बसेर हावा खाएर हामी चल्दैन पर्ने हुन्छ